Yes. Guys, journal meeting ma. आज हामी उपस्थित सबै व्यक्तित्वहरूमा कोरम पुगेको म यो जानकारी गराउँदछु र यस मिटिङमा निम्न मुद्दाहरू मिटिङमा तपाईँहरूले पालन गर्ने नियम र निम्न मुद्दाहरू यस प्रकारको छ र यसलाई तपाईँहरूले ध्यान दिएर सुन्नु होला। मोबाइललाई मिटिङ मुडमा राख्नुपर्नेछ। मिटिङ अवधिभर बाहिर जानु परेमा पार्लियामेन्ट्रीको अनुमति लिएर मात्र जान पाइन्छ। कसैले बोलिरहनु कुरा गर्नलाई कसैले बोलिरहँदा कुरा गर्न मनाइ छ। बोल्नु पर्दा हात उठाई अनुमति दिई अनुमति पाउनु पर्नेछ। चेयरपर्सनको अनुमति दिनु पर्नेछ। आफ्नो पालोमा बोल्दा कसैको दाँत चोकेर आक्षेप लगाउन पाइने छैन र यो बोल्न र सिक्नको लागि मौका भएकोले सबै सक्रिय सहभागितामा अनिवार्य। धन्यवाद।